गोलमेज भनेको नेपाली जनताका विशिष्ट सबै धर्म संस्कार संस्कृति परम्परा इतिहास बोकेर हिँडेका जो नेपाली जमात छन् ती सबैको सम्मेलन गर्नु पर्यो। यहाँ दुई चार जना यसो विदेशीका टट्टुहरूलाई बोलाएर ल्याएर गोलमेज सम्मेलन हुँदैन। विदेशीले अराका कुरा मात्रै नै आएर भन्छन् यहाँनिर। विदेशीका टट्टुलाई राखेर गोलमेज सम्मेलन हुँदैन कि नेपाली जनता राखेर नेपाली जनताको धर्म संस्कार संस्कृति परम्परा इतिहास बोकेका व्यक्तिहरूको एउटा गोलमेज सम्मेलन त्यसले निर्णय गरेर नेपालमा राज्य संस्था स्थापित गर्नुपर्छ। अनि ती राजाले मुलुकका सम्पूर्ण समस्या पनि समाधान गर्छन्। यो मुलुकमा राजा भन्दा बाहेक अर्को यसको नेतृत्व गर्न सक्दैन। राजा नै यस देशको नेता हो। उनलाई अनुभव छ। त्यो 25 गते बेलुका कस्तो एउटा माहौल भयो थियो। सेनाले विशेष केही खुलासा गर्दैछ। 12 बजे पछाडि राजतन्त्र फिर्किन्छ भन्दै थियो। फेरि हातिया फुस्स अब फिर्केन। त्यो होइन, यत्रो ठुलो जनताको राजाले बारम्बार के भनेको थियो भने म जसरी हामीले चाहिँ राज सिंहासन छाडेर हामी हाँसी हिँडेका थियौँ। नेपाली जनतालाई हामीले राज सिंहासन राजदण्ड जिम्मा लगाएर आवश्यकता अनुसार राख्नु, पछि आवश्यक पर्यो भने फेरि हामी माग्छौँ भनेरै त्यो जिम्मा लगाएको थियो। तिमीले राम्रोसँग शासन व्यवस्था चलाएर जनतालाई खुसी पार्दै देशको विकास गर्दै लग्यो भने ठिकै छ, गर्दै गर, हामीलाई ठिकै छ, हामी यहीँ बसेर यसको भोग गरेर बसौँला, नेपाली जनता यसो भएर बसौँला। तर होइन, नेपाली जनताले असन्तुष्टि व्यक्त गरे। नेपाली जनताले फेरि हामीलाई खोज्यो भने फेरि हामीलाई श्रीपेत्र राजदण्ड चाहिन्छ, सुरक्षित राख भनेर राजाले दिएर हाँसी राजा जङ्गलतिर गएका थिए। अघि भागेर सेनामा गएनन् राजा। मलाई शरण ल्याऊ भन्न पनि शरण माग्दै सेनातिर गएनन्। राजा हाँसी दरबार छोडेर गए। अब यस प्रकारले गइरहेको अवस्थामा अब यहाँ अहिले आएर भएका अहिले जो परिवर्तनकारी आफूले भन्छन् ती परिवर्तनकारीले नेपाली जनताको इच्छा आकांक्षा आवश्यकतालाई पुरा गर्दै गएको भए हुन्थ्यो। नगरेपछि अब अस्ति अकस्मात 24 गतेको दिन ठुलो रक्तपात भयो। राजा खोज्ने काम भयो। सेनाको ब्यारिबका पनि राजा खोजियो। सेनाले विशेष खुलासा गर्दैछ यस्ता खालका कुराहरू भए फिर्काउँछ भन्ने कुरा। र हामीले पनि सडकमा सुन्या हो। अब आज सेना सबै मिलेर अरू राजनीतिक दलका मान्छे पनि भित्र गरेर लौ राजाले जिम्मा लिदिनु पर्यो, राजाले जिम्मा लिदिनु पर्यो भनेर कुदाकुद गर्दैछन्। हामी पनि सुन्दै थियौँ। पूर्व प्रधानमन्त्रीले खुलासा गर्नु पनि माधव नेपालले कुनले भने अरे भन्ने सुन्दैछु म पनि। राजालाई फिर्किदिनु पर्यो भनेको थियो रे। सेनाले पनि नेताले भने होलान्। यहाँ सुन्नुहोस्, राजा स्वयंले मान्नु भएन रे। राजाले सबैले समर्थन गर्ने, सबै दलले चाहने हो भने म आउँछु, नत्र यत्रो नरसंहारको जिम्मा त मेरो टाउकोमा थुपारिन्छ नि त, म किन आउने भनेर आफै ब्याग भयो भन्ने कुरा छ। सबै दलले भने राजाले सम्पूर्ण नेपाली जनताले सब नेपाली जनताले भन्छन् भने आउँछ नभए आउँदैन। दलसलका कुरा छैन यहाँनिर। दल बनेकै विद्यार्थीलाई गोली हान्ने कुनै दल हुन्छ, यो नेपाली जनतालाई भोकै मार्ने कुनै दल हुन्छ, नेपाली जनतालाई देशबाट खेदेर विदेशतिर लैजाने युवक जति सब विदेश खेद्ने त्यो पनि दल हुन्छ। दलको काम यस्तो हो। दलीय मान्छे राजा विश्वास छैन। राजाले के गरे भने अहिले भर्खरै तिमीहरूले मान्छे मार्यौ, सडकमा युवक र विद्यार्थीलाई 70 पारा सुत्यौ, तिनीको रगतमा टेक्दै म सिंहासनमा गएर बस्दिनँ। म एक थोपो रगत नबगाइकन जसरी मैले सिंहासन छोड्दा हाँसी छोडेको थिएँ त्यसरी नेपाली जनताले हाँसी मलाई फेरि आएर बस्नु राजा भने बस्नु नभए बस्दिनँ भनेर राजाले भनेकै हो। त्यसबेला राजालाई भनेकै हो बस्नु भनेर, राजाले नमानेकै हो। कति मान्ता हेर्नुस् राजामा। म यो नेपाली जनताको रगतमा टेक्दै म सिंहासनमा गएर बस्दिनँ। म यो काम गर्दिनँ। म त यो मुलुक आवश्यकता नेपाली जनताले करायो भने म कुनै पनि बेला यो मुलुकमा चाहिँ जिम्मेवारी लिएर म अगाउन सक्छु, नेपाली जनताको पक्षमा औलिन्छु, म आउँछु। राजाको अठोट छँदैछ। नेपालको जिम्मेवारी राजाले बिर्सेका छैनन्, जिम्मेवारी पुरा गर्छन् उनी। तर त्यसको समय आउँदैछ, राजा अगाडि सर्दैछन्। क्रमशः राजाले अब सबै नेपाली जनताले हरेक क्षेत्रबाट राजाको आवश्यकता महसुस गरे, समस्याले महसुस गर्यो र नेपालमा राजा नआउने हो नेपालै रहँदैन। अब हामीले रोज्नुपर्छ, नेपाल रोज्ने कि अब यस्तै भताङ्गो भएर जाओस् भने रोज्ने। नेपाल रोज्ने हो भने राजा चाहियो, राजालाई स्थापित गर्नु पर्यो, राजालाई सम्पूर्ण नेपाली जनताले आउनु पर्यो। यसको निम्ति एउटा राष्ट्रिय सम्मेलन गर्नु पर्यो। सरकारले वास्तविक जनताको प्रतिनिधित्व गर्न सकेको थिएन, जनताका समस्याहरू समाधान गर्न सकेका थिएन, जनताले खोजेको दिन सकेका थिएन। जनताको आवश्यकतामा सरकारले निर्मम तरिकाबाट दमनको बाटो लियो। आवश्यकता पुरा गर्नुपर्ने ठाउँमा दमनको बाटो लिएर उसले चाहिँ आफूलाई श्रेष्ठ बनाउन खोज्यो। यो अवस्थामा अहिले यो चाहिँ 23 र 24 गतेको जो आन्दोलन अगाडि आयो, यो आन्दोलनले ठिकै भन्नुभयो तपाईँले, यो आन्दोलनले केही नयाँ कुरा ल्याउला, केही नयाँ कुरा गर्ला भन्ने कुरा थियो। मान्छेमा जाँगर उत्साह एक प्रकारको आएको थियो। तर त्यो कता फेरि अलि निराश हुँदै गएको छ। हुन त यहाँ अन्तरिम सरकार भन्ने बन्यो। जेनजी पुस्ताका त्यो विद्यार्थीले कस्तो सरकार बन्ने के बन्ने भने पनि यो व्यवस्था नै जानुपर्छ। किनभने यी प्रश्नको जवाब दिन नसके व्यवस्था जानुपर्छ। प्रश्नको जवाब दिन सको, सन्तुष्ट गर्न सक्यो भने ठिकै छ नि, मुलुक अगाडि बढ्दै गर्छ भन्ने सकारात्मक सोच राखेको ठाउँमा सरकार आफू नकारात्मक रूपमा भागेर गयो, रातारात भाग्यो, सेनामा गएर सेनाको शरण पर्न गयो सरकार। अब अरू खालका जो मान्छेहरू आए ती मान्छेहरू कहाँबाट बने, कसरी बनाए, यो विधान अन्तर्गत छ कि
अब हुन त सेनाले आवश्यकताको सिद्धान्त अपनाएर यो चाहिँ नि सरकार निर्माण गरेको भनेर सेना अगाडि सरेको छ। आवश्यकताको सिद्धान्त त कसरी यही संविधान जीवित भइसकेपछि तिनै राष्ट्रपति भइसकेपछि तीबाट बनियो नि। आवश्यकताको सिद्धान्त लागू भयो र यहाँ आवश्यकताको सिद्धान्तको पनि प्रयोग भएन। यहाँ आवश्यकता सिद्धान्त जसले पनि उसले प्रयोग गर्न सक्दैन, सेनाले मात्रै सक्छ। देशको आवश्यकता पर्यो, सेनाले त्यसमा आफ्नो चाहिँ नि शक्ति अगाडि राखेर गर्न सक्छ। होइन, राष्ट्रपतिले राजीनामा हुँदैन, नदिएको फेरमा सेना कसरी जरुरत थियो सरकार बनाउन? आवश्यकता सिद्धान्त पनि यहाँ प्रयोग हुन सकेन। यहाँ सुन्नुहोस्, राष्ट्रपति रामचन्द्र पौडेलले राजीनामा नदिएको फेजमा सेनाले सरकार बनाउने थियो? मिल्दैन थियो। यो सेनाले बनाएको सरकार हो कि यो चाहिँ राष्ट्रपतिले बनाएको सरकार हो? राष्ट्रपतिले बनाएको सरकार हो भने राष्ट्रपति यो चाहिँ संसदभन्दा बाहिरका मान्छेले आएर मन्त्री बनाउन वा प्रधानमन्त्री बनाउन मिल्छ कि मिल्दैन राष्ट्रपतिले? एउटा यो प्रश्न हो। सेनाले सरकार बनाउने भने राष्ट्रपति फेरि जिउँदै त्यहाँ शीतल निवासमा बस्न मिल्छ कि मिल्दैन? एउटा बडो डाइलामा पोजिसन छ यहाँनिर। यदि सेनाले सरकार यो बनाएको हो भने राष्ट्रपति किन बसिरहेका छन् यहाँ? यो देशको राष्ट्रपतिको काम के छ? त्यो शीतल निवासमा किन बसिरहेका छन्? होइन, यो राष्ट्रपतिले बनाएको हो भने राष्ट्रपतिले बनाउन त पार्लियामेन्टभित्रका सदस्यबाट बनाउनु पर्ने हो नि। पार्लियामेन्ट विघटन गरेर उनी फेरि कहाँबाट मान्छे खोजेर ल्याएर मन्त्री प्रधानमन्त्री बनाउने अधिकार यिनलाई कसले दियो? कुन नियम कुन कानुनले गर्यो? होइन, जे होस्, ल सरकार बन्यो, अन्तरिम सरकार। एक किसिमका जेनजीहरूमा पनि टुटफुट भयो। एक किसिमले समर्थन पनि गरे भने अर्का किसिमले समर्थन गरेका छैनन्, अझै आन्दोलन गर्छौँ भन्दैछन्। जुन किसिमले सरकारमा गए विभिन्न व्यक्ति, विशिष्ट व्यक्तिहरू पनि गएका छन्। राइट प्लेस जस्तो पनि देखिन्छ। आफ्नो क्षेत्रमा सक्सेस व्यक्तिहरू पनि गएका हुन्, तर उनीहरूमाथि नै आरोप लगाइहाल्नु पर्छ र अहिले? पहिलो कुरा त यिनीहरूलाई जस दिने ठाउँ पनि छैन, अहिले आरोप लगाइहाल्नुपर्ने अवस्था पनि छैन। तर कुरा के भने यिनीहरू आएका के को निम्ति भन्दा यो विध्वंस गतिविधि जो गर्यो ती मान्छेलाई पहिले एरेस्ट गर्नु पर्थ्यो, पक्रिनु पर्थ्यो। सबभन्दा पहिले यो देशमा त्यो दिन 24 गतेको दिन जो घटना घटाइयो, जुन अपराधी काम भयो, जो राष्ट्रघाती काम भयो, ज्यानमारा काम भयो, यति ठुलो विभत्स मुलुकको यति ठुलो 40 खरबभन्दा बढी रकम चाहिँ मुलुकको ध्वस्त भएको छ। यसको निम्ति त्यस बेलाको सरकार जिम्मेवार हुनाले त्यस बेलाका जिम्मेवार सरकारलाई ल्याएर पहिले चाहिँ कटघरामा राखेर तिनीहरूलाई अनुसन्धान गर्नु पर्थ्यो। म तपाईँलाई बताउँ, 2017 साल पुस 6 गतेका दिन श्री 5 महेन्द्रबाट जिउँदो दिउँसो 2 बजे एउटा ठुलो सभामा भाषण गरिरहेका त्यस बेलाका जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालालाई गएर त्यहाँ एरेस्ट गरेको थियो। एरेस्ट गरेर लगाएर उनलाई थुनियो, अनि मात्रै अरूलाई तलका अरूलाई खोज्ने किन्ने काम भयो। यहाँका त त्यस बेला अपराधी भनेर जसलाई चिनिन्छन्, जो मुख्य अपराधी हुन्, त्यो मुख्य अपराधी वक्तव्य दिएर हिँडिरहेका छन्। को थिए त? ठ्याक्कै खुलाइदिनुहोस् न। त्यो देशको प्रधानमन्त्री त्यस बेलाको नलुकाई बताइदिनुहोस् है। तपाईँ त त्यस बेला व्यक्ति पुरानो नेता पनि हो। को थिए त त्यति? त्यस बेलाको प्रधानमन्त्री मुख्य जिम्मेवार हुनुहुन्छ, त्यस बेलाको राष्ट्रपति अर्को जिम्मेवार हुनुहुन्छ, त्यस बेलाको गृहमन्त्री स्वयं बन्दुकधारी हुनुहुन्छ, उहाँ जिम्मेवार हुनुहुन्छ। भनेपछि केपी ओली, रमेश लेखकहरू नि मुख्य राष्ट्रपतिज्यू पनि हुनुहुन्छ, जिम्मेवार भित्रै पर्नुहुन्छ। उहाँ पनि सेतो लुगा लाउँदै छुट्टी पाउनुहुन्न, उहाँ राष्ट्रपति भएर बस्नु भएको छ, सेनाको परमाधिपति भएर बस्नु भएको छ। यस्ता व्यक्ति त्यत्रो घटना घट्दाखेरि उहाँले आफ्नो आदेश, आफ्नो चाहिँ शब्द कहाँ प्रयोग गर्नुपर्ने हो? अथवा त संविधान जोगाउन थाले कि देश जोगाउन थाल्ने? या मान्छे संविधान जोगाउने, गणतन्त्र जोगाउने भनेर कुदाकुद गर्न थाले। हामी नेपाली जनतालाई हाम्रो देश जोगिनु पर्यो, हाम्रो राष्ट्र जोगिनु पर्यो, नेपाली जनता जोगिनु पर्यो भन्ने चिन्तामा हामी छौँ। या त संविधान र गणतन्त्र जोगाउने काममा यहाँका राष्ट्रपति र अरू भनाउँदा मान्छेहरू कुदाकुद गर्न थाले। यो दुर्दिनको अवस्था हो, हेर्नुहोस्। त्यसपछि यहाँको सिडिओ, जसलाई यहाँ चाहिँ स्थानीय रूपमा सरकार भनिन्छ, यी जिम्मेवार हुन्। यहाँ नगरपालिका, यो स्थानीय सरकार हो। अहिले हिजो कस्तो नगर पञ्चायत होइन, अहिलेको त नगरपालिका त स्थानीय सरकार हो। सम्पूर्ण अधिकार छ योसँग गोली गट्ठा पनि छन्, योसँग पैसा पनि छ, सम्पूर्ण भएको अधिकार सम्पन्न यो त नगरपालिका छ। त्यो नगरपालिकाको ठिक अगाडिपट्टि देशको ठुलो सम्पत्ति सिंहदरबार छ, यति ठुलो सम्पत्ति चाहिँ न्यायालय छ, यति ठुलो सम्पत्ति चाहिँ तपाईँको संविधान सभा छ, लगायतका धेरै सम्पत्तिहरू घरघरि आगो लाग्दाखेरि मेयर साहब हेरेर बसिरहनु भयो, स्थानीय सरकार हेरेर बसिरह्यो। यो बडो दुर्दशाको अवस्था आयो हाम्रो अगाडि। यी सब किन भइरहेको छ? कसले गरिरहेका छन्? यिनै अपराधीहरू हुन्। यी अपराधीहरूले पहिले यहाँ नथुनिन्छन्, अरू कुरा गरेर अरू नाचेर सारी हल्लाएर केही हुँदैन। यो अहिलेको अन्तरिम सरकारले पहिलो प्राथमिकता भनेकी केपी ओली, रमेश लेखकलाई पक्रिनु, जस्ता मान्छे, यी जस्ता अपराधी मान्छेलाई पहिले लगेर कटघरामा राखेर
यिनीहरूलाई बयान गराएर यिनीहरूको बयानको आधारमा अरू को त अपराधी भन्ने कुरा छानबिन गरिन्छ। यो त्यो चाहिँ एउटा प्रक्रिया हो। अपराधी सिङ्गो अपराधी चाहिँ बाहिर वक्तव्य दिएर हिँड्ने, अरू कता कता खोज्दै हिँड्ने, भुसुनाहरू खोजेर हिँड्ने हुन्छ र त्यो त आदेश पालन गर्ने हुन् तलका भनेका त। यी सिपाही पुलिस वा तलका जो जस्तो त्यो आदेश पालन गर्ने हो। यहाँ जस्तो घुसपेट भएर यत्रो विजन्दा मताउनेलाई चाहिँ सरकारले पक्राउ गर्न खोज्यो, त्यतिखेर गोली हान्न लगाउने र गोली हान्नेलाई पनि त पक्रिनु पर्थ्यो नि होइन? पर्थ्यो त। यहाँ घुसपेट भयो भनेर प्रधानमन्त्री भनिराख्नु भएको थियो त्यस बेला। प्रधानमन्त्रीले घुसपेट भएको देख्दा किन रोक्नु भएन? उहाँको जिम्मेवारी हो नि, प्रधानमन्त्रीको गृहमन्त्रीको जिम्मेवारी हो नि घुसपेट रोक्नुपर्ने। उहाँहरू त घुसपेट नरोक्ने, घुसपेट भयो भनेर उहाँले कसलाई सुनाएको थियो? बन्दुकधारी भट्टाभट्टी मान्छे मार्दैछ, उहाँ घुसपेट भयो भन्नुहुन्छ। फेरि जाग्ने रे नि त, गुन्डुबाट भन्नु भइसक्यो सबै अनुशासित हुनुपर्छ, नेपालीको पहिचान भनेको अनुशासित हुने हो भनिसक्नु भएको छ। विभिन्न प्राणीहरू हुन्छन्, अवस्था अनुसार हुन्छ। हेर्नुहोस्, अब हिरण्यकशिपु भन्ने पनि एउटा थियो सत्ययुगमा, त्यसलाई पनि पछि त्यसको समय आएपछि त्यो गयो। यिनीहरूको पनि समय फेरि यिनीहरू फर्केर आउने सम्भावना त छैन। तर यिनीहरूले जे जति नराम्रा कामहरू गरेका छन्, म भन्दिनँ मैले यो काम यिनीहरू कानुन विपरीत गरे भन्दिनँ म। त्यो त कानुनले फैसला गर्ने कुरा हो, कानुनले भन्ने कुरा हो। भोलि चाहिँ आयोग गठन गरेर गराउने कुरा हुन्। तर अपराधी जो छन्, वास्तविक अपराधी को छन्, ती अपराधीलाई दण्ड नदिएसम्म नयाँ कुरा यो सरकारले गर्यो भने पत्याउँदैन नेपाली जनताले। बानेश्वरको उसमा त कानुन त्यो छानबिन न्यायिक समिति नै बनाउनु पर्छ र सोलिड इभिडेन्स नै छ नि। सिधासिधी त्यत्रो रगत बगेको छ, बन्दुक चलेको छ, त्यहाँ गृहमन्त्री प्रधानमन्त्री जिम्मेवार नभए को हुन्छ? यहाँ त्यो त सोलिड प्रमाण छ नि। गृहमन्त्री प्रमाणित हुनुहुन्छ, आफै प्रमाणित गृहमन्त्री, आफै देशको प्रधानमन्त्री प्रमाणित, यहाँको स्थानीय सिडिओ हुनुहुन्छ उहाँ प्रमाणित हो, यहाँको स्थानीय सरकार चाहिँ मेयर साहब हुनुहुन्छ उहाँ आफै प्रमाण हुनुहुन्छ, अपराधीको प्रमाण उहाँ आफै प्रमाणित हुनुहुन्छ। उहाँले पोहोर साल सिंहदरबार जलाइदिन्छु भन्नुभएको थियो सानो कुरामा, आज सिंहदरबार साँच्चै जलेर गयो। तर बालेन शाहले त्यस्तो ध्वस्त गर्छन् र बालेन शाह त नगर्नु पर्थ्यो, नेपालीको मनमा छन् नि, नगर्नु पर्थ्यो। यो ताना शाह काङ्ग्रेस एमालेको घेराबन्दीमा परेर उनको एउटा आक्रोश पो थियो त त्यतिखेर। ठिक छ, त्यो सब थियो भने उहाँले प्रमाणित गर्नु पर्यो नि त। होइन म सफा छु भने प्रमाणित गर्न सक्नु पर्यो, यिनीहरूको विरुद्धमा आउन सक्नु पर्यो, यिनीहरूलाई पक्रिने काममा, यिनीहरूलाई कारबाही गर्ने काममा आउनु पर्यो। होइन त्यो सिंहदरबारहरू अड्डा अदालत जलाउनेहरू त पार्टीकै कार्यकर्ता नेताहरूको अनुहार देखि को हुन् भन्ने कुरा म फलानु भन्न सक्ने अवस्थामा छैन। त्यो त अनुसन्धानकर्ताहरूले पत्ता लगाउने कुरा हो। तर मुख्य मान्छे त यिनै हुन् नि, देशको प्रधानमन्त्री गृहमन्त्री लगायतका मान्छे त मुख्य हुन् नि। यी मान्छेलाई पक्रिराखेर अनि यिनीहरूलाई सोधेपछि यिनीहरूले भनिहाल्छ नि फलाना मान्छेले गोली चलाएको। मैले होइन भने कसले त भन्नु पर्यो नि त, मैले चलाएको नि त अर्कोले चलाएको त भन्नुपर्छ नि। आफू भाग्ने, आफू भागेर सेनामा जाने, उनी अपराधी हुन् भने किन सेनामा गए त? उनी अपराधी होइन भने लुकेर किन सेनामा गएर शरण माग्ने किन गए? अपराध गरेका थिए, त्यो अपराधबाट बच्चमती उहाँ गएका नहुनु नि। त्यस कारणले गर्दा यस्तो खालको क्रियाकलापले मुलुकमा शान्ति कायम भएको छैन। जस्तो अहिले जुन सरकार आइसकेको छ नि, तर सरकारले के गर्न त खोजिरहेछ नि, राइट म्यान राइट प्लेस नगरुन्जेलसम्म हेर्नुहोस्, देख्नु भएन, जुन कुराहरू गरिसक्नु भएको छ नि। जुनसुकै सरकार आए पनि अब महावीर पुन उत्तिकै उत्कृष्ट ल्याए, त्यही किसिमले काम थालिसकेका छन्। अर्का सञ्चार मन्त्री जगदीश खरेलदेखि रामेश्वर खनालले त झन् अर्थतन्त्रमा धेरै सुधार गर्ने एउटा छाटकाट देखाइसके भनिसकेपछि तिनीलाई नै विरोध गर्ने कि सजेसन गर्ने, सुझाव दिने हो? व्यक्ति रूपमा पुरानो सरकार गएपछि नयाँ सरकार आउँदा मान्छेलाई अब अलिकति हुन्छ कि अब यो सरकारले गर्छ कि पुरानो सरकार थोत्रो थियो, गलत थियो, अपराधी सरकार थियो, त्यो गयो अब यसले गर्छ कि भन्ने मनमा लाग्नु स्वाभाविक हो। तर त्यसको निम्ति यिनीहरूले गरेका काम जबसम्म जनताको अगाडि देखा पर्दैन तबसम्म जनतालाई विश्वास हुँदैन। सरकारमा आएका जसुकै मान्छे आए पनि, जसुकै इमान्दार विश्वासिला भए पनि यिनीहरू ककबाट सञ्चालित छन्, कहाँबाट सञ्चालित छन्, के गर्ने उद्देश्यले आएका छन्, यिनीहरू कसको पहुँचबाट आएका छन्, कसको सिफारिसबाट मन्त्री हुन आएका छन्, कसले भनेर यी मन्त्री भएका हुन्, यी सबै कुराको लेखोजोखो त आयोग बनेपछि आयोगले गर्ला नि, सरकारले गर्ला नि त। यो सबै कामको जिम्मेवारी चाहिँ सेना, नेपाली सेना हो जान्ने। होइन त बाराबर फाउन्डेसनले चाहिँ किन सेटिङ गर्छ त? नेपालको यो सत्ता फेर बदल गरेर के फाइदा लिन्छ र? आज संसारमा यही कुरा चलिरहेछ। बारबरा भनेको नेपालकै शाहवंशीय राजा चाहिँ त्रिभुवनका कान्छा छोरा वसुन्धराकी श्रीमतीको नाम हो बारबरा भनेको। उनी चाहिँ अमेरिकन पत्रकार रहेछन्, उनी चाहिँ क्रिस्चियन धर्मकी हुन्। उनी यहाँबाट आफ्नो श्री सम्पत्ति लिएर वहाँ गइन्, उनको थुप्रो सम्पत्ति छ। अब उनी पत्रकारिता पनि गर्छिन्, बितिन क्यार। अब उनको नाममा एउटा फाउन्डेसन बनाइयो र त्यो फाउन्डेसनको क्षेत्र चाहिँ नेपालमै बनाइयो। होइन, तत्कालीन महेन्द्र सरकारले देश निकाला गरेको रे, अहिले पछि आएर प्रचण्डले नागरिकता बनाइदिए 64-65 सालतिर भन्ने कुरा खोले। राजा महेन्द्रले त्यसबेला यिनले गरेका कुकृत्यहरू अपराधबाट
अपराध भएको हुनाले यिनलाई चाहिँ निकाल्नु स्वाभाविक थियो। यहाँको सूचना बाहिर खोलिन् भन्ने कुरा यस्तै यिनै काम गरे त राजाले निकाल्यो होलान्। तर राजाले गरेका राम्रा कामहरूलाई उल्टाउन यिनीहरू आएका, अहिलेका आएका त्यही क्षेत्रबाट तिनीहरूले खटाएका मान्छे प्रचण्डजी लगायतका को मान्छे आउनु भएको छ, कसले काम के जिम्मा लिएर आउनु भएको छ, उहाँहरूले आफूलाई मालिकले अरा काम गरिराख्नु भएको छ। कसलाई कसलाई ल्याएर के गर्ने, के गराउने, कसो गराउने उहाँहरू गरिराख्नु भएको छ। इभिन अब भन्नुहोस् प्रचण्डजीले नै भन्नुभएको थियो अस्ति कहिले को नि 2-4 महिना अगाडि, अब यहाँ सिंहदरबार जल्छन्, यहाँ यस्तो हुन्छन् त्यस्तो हुन्छन्, अब हेर न हामी के हुन्छन् भन्दा भन्दै अस्ति त फाटे भनि पनि हाल्यो, अब यति गरिहाल्यो अब अर्थ पनि गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अझै उहाँ के गर्नुहुन्छ त उहाँको हुतीले गरेको भन्ने पक्षमा छैन। उहाँ पनि यी धरान यी नेपालको एउटा चाहिँ पाखाको एउटा बाहुनको छोरो हो। उहाँलाई विदेशीहरूले कुनले यसरी बारबारा फाउन्डेसन जस्तै अरू कतिवटा फाउन्डेसनले त्यति मात्रै छैन, अहिले अब तिब्बती अब नेपालको इतिहासमा हेर्नुहोस् न सबभन्दा ठुलो कुरा चाहिँ के आछ अहिले भने दलाई लामा यहाँ भारतमा बस्नु भएको छ, फ्री तिब्बतवाला। उहाँको धेरै सेनाहरू नेपालमा भूमिगत रूपमा बसेर सुरक्षित रूपमा बसिरहेछन्, नेपालमा बसिरहेछन्, आफ्नो काम व्यवहार बसिरहेछन्। उनीहरू यहाँ बसेको झन्डै 65 वर्ष भयो। 65 वर्ष हुनुको अर्थ अहिलेसम्ममा उनीहरूका नाति पुस्ता पनि यहाँ जन्मिसके। 38,000 हाराहारीमा छन् भनिएको, 38,000 छन् र उनीहरूको नाति पुस्ता पनि जन्मिसके। त्यसबेला त्यति थिए, अहिले त उनीहरू छोरा भए, नाति भए। ती नाति पनि अब त ठुला भइसक्यो होला, 20-22 वर्षका भइसक्यो होला नातिहरू पनि। अब यिनीहरू समेत यहाँ एउटा ठुलो शक्ति भएको बेलामा आजसम्म ती दलाई लामाले नेपालको प्रधानमन्त्रीलाई शुभकामना दिएको वा कसैलाई कुनै कार्यक्रममा शुभकामना देखाएको थिएन। यसपालि उनले शुभकामना दिनुपर्ने कारण के पर्यो? उनले दियोलान्, शुभकामना दिनु राम्रै हो, तर यसको अन्तर्राष्ट्रिय राष्ट्रिय विभिन्न खालको महत्त्व आफ्नो ठाउँमा छ। यसको परिणाम भोलि पर्सि निक्लै जान्छ। यो पनि एउटा सङ्कटकै समस्या हो। अर्को अब यहाँ अहिले जो सरकार आएको छ, सरकारले को कस्ता मान्छे आए बसे भन्दा पनि हामीले यी सरकारले गरेका कामहरूबाट विश्वास गर्ने हो। हैन आशा लाग्दै अनुहार छन् नि, अनुहार आशा लाग्दा भएन। एक किसिम राष्ट्रको कुनै पोस्टमा हुँदा काम गरेर देखाएका व्यक्तिमाथि आशावादी हुनु पर्यो। उहाँहरू कुन भूमिकामा कसरी काम गरिरहनु भएको थियो? कुलमान घिसिङ ऊर्जा सेक्टर चलाएकै मान्छे ऊर्जा मन्त्री भएर आउनु भएन। अब रामेश्वर खनाल अर्थ सचिव चलाए मान्छे अर्थ मन्त्रालयमा आउनुभयो। अब सञ्चार जगतबाट तपाईँको जगदीश खरेल सञ्चार मन्त्री नै भएर आउनुभयो। अब उता वैज्ञानिक भनेका महावीर पुनी अब शिक्षा तथा वैज्ञानिक मन्त्रालय सम्हालेर आउनुभयो भनेपछि केही न केही आशा त गर्ने ठाउँ छ नि, होइन र? हामी सबै नेपालीमाथि आशा गरौँ, सबै असलै होलान्। हिजो अस्ति धेरै मान्छेले धेरैको आशा गरे, हिजो चाहिने रमेश लेखकको पनि आशा गरे, हिजो खगडप्रसाद ओलीको पनि आशा गरे, हिजो पुष्पकमल दाहाल पनि सप्रिएर आयोलान् भनेर उनको पनि आशा गरिहेरे नेपाली जनताले। हाम्रो शेरबहादुर देउवाको पनि आशा गरे, सबैको आशा गरे। नेपाली जनताको आशा गरिदिने हो। अहिले आएकाहरूको पनि आशा गर्नु स्वाभाविक हो, तर विश्वास कहिले हुन्छ भने यिनीहरूले गरेका कामको आधारमा। यिनीहरूको अनुहार हेरेर विश्वास गर्ने कुरा भएन कि अनुहार हेर्दा आशा गर्ने मन्त्री उनीहरू नै छन्, विभागीय मन्त्री भएपछि उनीहरूको आशा गर्नै पर्यो नेपाली जनताले, नेपाली माटोले विश्वास गर्नै पर्यो। तर काम कहिले विश्वास गर्ने भन्दा आशा गर्ने, त्यो विश्वास गर्ने कहिले भन्दा उनीहरूको काम हो। उनीहरूले काम प्रमाणित नगरुन्जेलसम्म सबभन्दा पहिलो काम त के भने अपराधीलाई पक्र्न सकेनन् भने यहाँ सत्तामा बस्ने भन्दा पनि अपराधी बलिया छन्, अपराधीहरूको पहुँच बलियो छ। अब जस्तो रिसेन्टली फेजमै तपाईँको गिरिबन्धुको फाइल, होइन, नक्कली भुटानी शरणार्थीको फाइलदेखि शेरा दरबारको फाइल खोल्ने कुरा आएको छ। जुन पहिला बेचन झाहरूको फाइल खोलेर जुन पक्राउ गरेका थिए मनोज केसी, जुन त्यहाँबाट काङ्ग्रेस एमालेको सरकारले रिप्लेस गरेर हटाएको थियो, अहिले फेरि उनलाई नै डिआइजी सिआइबीको प्रमुख बनाएर ल्याइयो भनेपछि के गर्छन् होला? अब हामी व्यक्ति रूपमा को मान्छे कता आयो कता सरुवा भयो कता गयो हामी व्यक्ति रूपमा गर्दैन। हामी सरकारमाथि सक्षम भयो भने त सफल हुँदो रहेछ नि। हामी सरकारमाथि विश्वास गर्छौँ। नेपालमा हामी जनताले विश्वास गर्ने सरकारलाई हो। कुन मान्छेलाई कताबाट कहाँ लग्यो, कुन मान्छेलाई कता लग्यो, कसको टेलिफोनको भरमा कता लग्यो, यो सबै जाने पक्षमा छैन। म उहाँहरूले गरेको कामबाट विश्वास गरिन्छ। त्यसकारण उहाँहरूले काम राम्रो गर्नुभएको छ अरे। के फाइलहरू उहाँ खोज्दै हुनुहुन्छ अरे, यो आफ्नो कुरा हुन्। यो फाइल खोज्ने कुरा भएको धेरै वर्ष भयो, 46 साल काम गरेर देखाए थियो नि मनोज केसीले त, होइन र? जहाँदेखि आर्जुका नदीका पात्र बादलका छोरालाई जेल हालिसकेका थिए, त्यही अब आर्जुको फाइल खोल्न लाग्दाखेरि रातारात सत्ता पल्टेको होइन? ठिकै छ, हुन गया खोजिया भए ठिकै छ, सत्ता पल्टिनु ठुलो कुरा भएन कि। यहाँ नेपाल र नेपाली जनताको अस्तित्वको कुरा छ। यहाँ को प्रधानमन्त्री हुने र को प्रधानमन्त्री नहुने भन्ने ठुलो कुरा हुँदै भएन। यो त नेपालमा त अब विरोध गरिदिइहाल्ने त। अब नै नयाँ कुरा नेपालमा पुरानालाई नि फिर्काउने, खालि मन्त्री र प्रधानमन्त्रीको अनुहार फेर्नको निम्ति नेपाली जनता हुन् त। नेपालको माटो देउबा ओली प्रचण्डले नै खालि
यो पछि यो पछि यो यसपछि भएन अब अर्को आएमा कहिले लोग्ने मान्छे कहिले आएमा यताउति यस्तै मात्रैबाट चल्ने हो त मुलुक अनि फलानु मान्छे आयो अरे फलानु मान्छे गयो अरे अब फलाना भयो सत्ता पल्ट्यो यसैबाट नेपाली जनताले चित्त बुझाउनु पर्ने हो कि डिसबाट कामबाट पत्ता लगाउनु विश्वास गर्नुपर्ने हो हामीलाई त काम चाहियो काय काम को मान्छे आएर को मान्छे गयो भएन यहाँ सत्ता पल्ट्यो पल्ट्यो अब यत्रो तपाईँको 30-35 वर्ष छ खुलेआमै लुटे हो लुटे तिनै लुटाहरू छन् अहिले पनि अब 6 दिन भएको छैन अनि फेरि खुट्टा तान्दिने नयाँको खुट्टा तानेको छैन यी नयाँ होइनन् बाबा यहाँ त यहाँ चाहिँ राष्ट्रपति बसिरहनु भएको छ म कुनै हालतमा पनि केही तलमाथि गर्दिनँ म आफ्नो अधिकार छोड्दिनँ भनेर राष्ट्रपतिबाट मुलुक चलाएर मन्त्री परिषदको कुनै विधेयकै स्वीकार्दिनँ गर्दिनँ भन्नुहुन्छ उहाँलाई मुन्ट्याउँदै किन यो सरकार लान सक्दैन त्यसो भएदेखि उहाँ नाइ भन्दै हुनुहुन्छ सरकारले भनेको कुरा मान्दैन भन्दै पनि यो सरकार टुल्लु हेरेर बसिरहेको छ उहाँ त खुसी हुनुहुन्छ गणतन्त्र बचाउनु भयो संविधान बचाउनु भयो उहाँले त राष्ट्रपतिको देश डुबो यत्रा मान्छे मरे देश डुबो देश बर्बाद भयो देश विदेशीको पुल्टामा गइसक्यो मुलुक कहाँ पुग्न आँटिसक्यो उहाँ संविधान र गणतन्त्र बचाउन बसे छन् उनी राष्ट्रपतिजी यसले उनको त्यो अठोटले गर्दाखेरि या मुलुक र देश जनता के हालत हुन्छ जनताको हालत के हुन्छ मुलुकको हालत के हुन्छ हामीलाई त मुलुक र जनताको हालत पनि चिन्ता छ हामीलाई उनको गणतन्त्र बचाउने वा उनको संविधानका धारा बचाउने होइन हेर्नुहोस् त शहीद कसरी ढले युवा विद्यार्थीहरू यी मान्छेको रगतको चाहिँ जवाब दिनु पर्यो नि तपाईका पनि नाति उमेरका थियो होला उमेरका थियो होला मेरा पनि नातिहरू कलेजमा पढ्थे त्यस दिन मेरा नाली पनि आएका थिए कि जुलुसमा के थाहा पाउनु म त्यो माहौल सम्झिनुहोस् न टाउको र छातीमा त्यस्तो अवस्थामा अहिले खाएर सडकमा ढलेर मर्नु अहिले यो मुलुकको जिम्मा लिएका राष्ट्रपति म संविधान बचाएँ भनेर बसिया छन् एउटा थोत्रो कागज लिएर बसिया छन् त्यस्ता कागज कति च्यातिन्छन् जनता बचाउन सकिन जनता बचाउन सकेन माटो कहाँ पुगिसक्यो माटो र जनता बचाउन सक्ने पो त यो संविधानका त्यो कागज थोत्रा कागज कति ल्याए पनि हुन्छ कति हुन्छ पनि त्यस्ता थोत्रा कागज दिनैपछि फेर्न सकिन्छन् संविधानका कागजहरू त्यो थोत्रो भइसक्यो फेरि आउँदैन त्यो कागज अब नयाँ बन्छ नयाँ परिपाटी आउँछ नयाँ सिर्जना हुन्छ भनेपछि यो आन्दोलनलाई जसरी युवा विद्यार्थीहरूले स्वीकार गर्दैन सुन्नुहोस् न निस्वार्थ रूपमा देश बनाउनको निम्ति आन्दोलन गरेका थिए हाइज्याक भयो अन्त मोडियो गलत मान्छेहरूको हातमा पुग्यो गलत मान्छेले यसको चाहिँ परिणामको फाइदा लिन खोजे अहिले लिन खोज्दैछन् तर साँचो कुरा यदि निक्लिन्छ साँचो कुरा निक्लेका दिन सबै फेला पर्छन् जेनजीहरूले त्यसै बस्दैनन् होला नि नयाँ युवकहरू बस्दैनन् नयाँ युवकहरू आन्दोलनमै बस्न रेडी भएर बसेका छन् नि नयाँ युवकहरू आन्दोलनमा होमिएका हुन् समस्या आइसक्यो मुलुकमा देशका रहला कि नरहला जनताको अवस्था नेपाली त रहला कि नरहला भन्ने अवस्थामा अब यहाँका युवक चुप लाएर बस्यो भने मुलुकै रहँदैन नेपाली त नै रहँदैन त्यस कारण म यहाँ बस्दा फेरि पनि भन्छु युवकहरूलाई तपाईँहरू आफ्नो अठोट र आफ्नो जिम्मेवारीबाट टाढा नहट्नुहोस् नभाग्नुहोस् म तपाईँलाई त्यही अनुरोध गर्न चाहन्छु देख्नुभयो अब केपी ओली फेरि सार्वजनिक भइसके अब यही हुन्छ प्रचण्डले त उहिले चुनौती दिइसक्यो अब भव्य पार्टी कार्यालय ठडाउँछौँ भनेर हजुर म त्यस कारण के अनुरोध केपी शर्मा ओलीको त्यो वक्तव्य सुन्नुभयो मैले सुनिनँ त्यस कारणले गर्दा के रह्यो भने यहाँ अपराधीहरूलाई पहिले पक्रिनु पर्यो र सही ठाउँमा सही मान्छे लानु पर्यो देशका समस्या खालि फलानु विषयको डाक्टर र फलानु विषयको इन्जिनियरको कुरा छैन यहाँ देशका समग्र विषय छन् हाम्रो चाहिने अर्थमन्त्रीले अर्थको जिम्मा लिन्छु भन्दैमा मुलुकको सबै समस्या उहाँले लिन सक्नुहुन्न एउटा फलानले म शिक्षाको भनेर नातैमा समस्या समाधान हुँदैन बिजुली बत्तीले मात्रै समस्या समाधान गर्दैन सबै खालको विषयमा त त्यस्तो प्रतिभाशाली त्यस्तो व्यक्तित्वहरू चाहियो अनुभवी चाहिए ज्ञान गुण भएका नेपाली माटोमाथि माया गर्ने चाहियो नेपाली जनतालाई प्रेम गर्ने खालको त्यस्ता खालका मान्छेको सरकार बन्न सक्यो भने यो मुलुकको समस्या समाधान हुँदै जाला नभए नयाँ मान्छेको नाममा मान्छे ल्याउने भर्ती गर्ने नयाँ मान्छे ल्याउने भर्ती गर्ने अनि मन्त्रीको चाहिँ लिस्ट लामो बनाएर मात्रै त मुलुकमा समस्या हुँदैन चलखेल विदेशी सेटिङै आइरहने हो भने त देशै नबाच्ने भयो यही भन्दैछु म तपाईँ राजै फिर्काउनु पर्छ कि क्या हो अब मुलुकमा राजाको अवस्था अर्कै छ यो नेपाल भनेको मुलुक के हो भने पहिले नेपाल भन्ने सबभन्दा पहिले राज्य थियो संसारको सबभन्दा पुरानो संसारभरिको सबभन्दा पुरानो राज्य भनेको नेपाल हो त्यसबेला गोपाल वंशी राजाहरूले राज्य गर्थे यहाँनिर ती गोपाल वंशी राजाहरूले गरेको राज्यबाट भर्खर राज्य व्यवस्था स्थापना गरिरहेको बेलामा महिषपाल भनेको भैँसी पाल्नेहरूको फेरि जम्मा ठुलो गरेर ती गाई पाल्नेलाई खेदेर भैँसी पाल्नेले राज्य कब्जा गरे तर उनीहरूले के गरे भने गोपाल वंशी राजाले स्थापित गरेको जो सिस्टम छ जो व्यवस्था छ राज्य व्यवस्था छ त्यसलाई यथावत राख्दै उनीहरूले नयाँ प्रकारबाट फेरि त्यसमा थप्दै लगे र सुधार गर्दै लगे सुधार गर्ने र थप्दै गर्ने काम गरे जब भैँसीपालहरूले राज्यको व्यवस्था गर्दै गएपछि अनि किराँती राजाहरू भए समय आउँछ परिवर्तनशील हुन्छ हरेक पटक राज्य व्यवस्था एउटै रहँदैन भारतमा पनि विभिन्न प्रकार राज्य व्यवस्था आएका थिए चीनमा पनि थुप्रै राज्य व्यवस्था परिवर्तन भइरहन्थे नेपालमा पनि भए महिषपाल पछि त्यहाँ किराँती राजवंशी भए
किराँत राजवंशले 1000 वर्ष राज्य गरे। 1000 वर्ष राज्य गर्दाखेरि उनीहरूले पनि ती भैँसपाल र गोपालवंशी राजाहरूले स्थापना गरेका राम्रा कुराहरूलाई यथावत कायम राख्दै नयाँ नयाँ कुराहरू ल्याए र नयाँ नयाँ कुरा ल्याएर मुलुकलाई राम्रोसँग विकासको बाटोमा लगे। किराँत राज्यवंशी पनि नेपालमा एउटा ऐतिहासिक समय थियो, ऐतिहासिक कालखण्ड थियो, राम्रो थियो। त्यसपछि किराँत राज्यवंशीको समय सकियो, अब लिच्छवी काल आयो। लिच्छवी काल आएपछि लिच्छवीहरूले पनि त्यो किराँत राज्यबाट पाएको आफ्नो जुन स्वामित्व थियो, जस्ताको उस्तै लिए त्यसलाई त्यहाँ भएका हरेक राम्रा कुरालाई समर्थन गरे र त्यसलाई सुधार्नुपर्ने कुरा सुधार्दै सुधार्दै हजारौँ वर्षसम्म फेरि लिच्छवीहरूले पनि राज्य गरे। त्यो लिच्छवी काललाई पनि गोल्डन एजै भन्छन्। त्यसपछि लिच्छवी कालपछि मल्ल राजाहरू आए। मल्ल राजाले पनि लिच्छवी कालबाट पाएको आफ्नो जुन सम्पूर्ण त्यो उत्तराधिकारी उनले भएका थिए, उनले के गरे भने सम्पूर्ण चाहिने तपाईँको लिच्छवी कालका चाहिने राम्रा पक्षलाई समर्थन गर्दै त्यसलाई चाहिँ स्वागत गर्दै त्यसलाई अगाडि बढाउँदै लगे र त्यहाँ गर्नुपर्ने सुधार समयअनुसारका सुधारहरूलाई गर्दै लगे मल्ल राजाहरूले र नेपाललाई राम्रो अगाडि बढाउँदै लगे। मल्ल राजापछि शाहवंशी राजाहरू आए। शाहवंशी राजाले मल्ल राजाको पालामा उनीहरूले गरेका राम्रा राम्रा कुराहरूलाई समर्थन गर्दै त्यहाँ सुधार गर्नुपर्ने फेरि सुधार्दै सुधार्दै उनले पनि 250 वर्षसम्म सिंहासनमा राजा पृथ्वीनारायण शाहका सन्तानहरू नेपाल एक राज्यमा बसेको देखिन्छ। अब यस प्रकारले आउँदै गर्दाखेरि अहिले आएर नयाँ सिस्टम आयो यहाँनिर गणतन्त्र कोनी के तन्त्र भन्ने आए। उनीहरूले के नेपालको इतिहासलाई, नेपालको संस्कारलाई, नेपालको संस्कृतिलाई, नेपालको परम्परालाई, नेपालको धर्मलाई च्याचुत गरेर फ्याँकिदिएर हामी त नयाँ कुरा गर्ने, अब हामी नयाँ गर्ने, नयाँ नेपाल बनाउने, नयाँ गर्ने, स्विजरल्यान्ड जस्तो बनाउने, कोनी के जस्तो गर्ने भनेर एकदम नाची नाची मुलुकको चाहिँ धर सम्पत्ति सुहा बनाए, बर्बाद गरे। अब सम्पत्ति लुटे लुटे अब नेपाली जनताका छोराछोरीलाई दिउँसै सडकमा गोली हानेर मार्न थाले। यस्तो खालको सिस्टम ल्याए त्यो कुरा र शाहवंशी राजाले यहाँ दिएको होइन। शाहवंशी राजाले त राम्रो नेपाल होइन, अब सम्पन्न नेपाल जिम्मा लगाएको थियो। अब भनेको यस्तै हिसाबले जुन किसिमको एउटा विद्रोह भएर परिवर्तन आउँदा पनि यिनीहरूले नै कब्जा गर्ने, यिनै अनुहारहरू घुम्ने हो, आइरहने हो भने देशै नरहने हो भने देश नरहने अवस्था आइसक्यो। अब यिनीलाई ठाडो मुटो लाउन दिने हो भने यो सरकारले अहिले जे छ सरकार छ, हामी यसको विरोध पनि गर्दैनौँ, तर यसको स्वागत गर्नुपर्ने पनि केही किन जरुरी छैन भने यसका कामलाई स्वागत गर्ने हो, यसका अनुहारलाई स्वागत गर्ने होइन, यिनीका लगाएका लुगालाई होइन। यिनीहरूले गरेको काम नेपाली जनता र नेपालको पक्षमा कति उपयोग काम गर्छन् त्यो कामको आधारमा यिनीहरूलाई स्वागत सम्मान गरिने हो। यो हो तहल्का टिभी, जनताको प्रश्न।